नयाँ राजनीतिक दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले रुकुम सहित 18 स्थानमा यस पटकको उपनिर्वाचनमा उम्मेद्वारी दर्ता गरेको छैन। धेरै ठाउँमा उम्मेद्वार नभएपछिदेखि भएका उम्मेद्वारहरूले पनि जित्ने सम्भावना न्यून भएपछि उम्मेद्वारी नै दर्ता नगरेको हो। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले रिसस प्रमुख सहित 18 स्थानमा उम्मेद्वारी नै दिएको छैन। यसबारेमा पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भने राजसपाको मापदण्डका कारण देशैभर संगठन बलियो भइ नसकेकोले सबै ठाउँमा उम्मेद्वारी दर्ता नभएको बताएका छन्। उपनिर्वाचनमा पार्टीका उम्मेद्वारको टिकटमा हस्ताक्षर गर्ने अधिकार समेत पाएका बुर्लाकोटीले यस्तो बताएका हुन्। 18 स्थानमा राजसभाले उम्मेद्वारी दिएको छैन, उम्मेद्वारै नपाएको हो भन्ने प्रश्नमा उहाँले हाम्रो उम्मेद्वारको जुन मापदण्ड सोचिरहेका थियौँ त्यसमा नै कति मान्छे हच्किने भयो, इमान्दार छवि भएको, पृष्ठभूमिबारे चेक हुने, सामाजिक काममा हिँडेको भन्ने कुराले गर्दा उम्मेद्वार हुन्छ भन्ने पनि राजसभाले टिकट दिँदैन भन्ने आयो। अर्को कुरा, हामीले संगठन बाक्लो नभएको ठाउँमा धेरै बल पनि नगरेको हो, हामीले त संगठन बनाउँदैछौ नि। रुकुम पूर्वको पुथ उत्तरङ्गा गाउँपालिका उपाध्यक्ष र वडा नम्बर 2 अध्यक्ष, रुकुम पश्चिमको सानीबेरी गाउँपालिका 5 अध्यक्षमा राजसभाले उम्मेद्वारी दर्ता गरेको छैन। केही समय अघि मात्र रुकुम पश्चिममा राजसभाको जिल्ला समिति गठन भएको थियो। राजसभा रुकुम पश्चिमका सभापति मान बहादुर साईका अनुसार यस पटक उपचुनावमा पार्टीले उम्मेद्वारी दिने कुनै योजना नभएका कारण उम्मेद्वारी दर्ता नभएको र आगामी 2084 सालको निर्वाचनबाट मात्र पार्टीले चुनावमा भाग लिनेछ। जिल्लामा भर्खरै मात्र पार्टी गठन भएका कारण सानीबेरी गाउँपालिका 5 वडा अध्यक्ष पदमा उम्मेद्वारी दर्ता नगरिएको राजसपा रुकुमको भनाइ छ। त्यस्तै डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको 5 नम्बर वडा अध्यक्षमा पनि राजसपाले उम्मेद्वारी दर्ता गरेको छैन। राजसपाले कैलाली र ओखलढुङ्गाको जीसस प्रमुख सहित मेयर, गाउँपालिका अध्यक्ष र वडा अध्यक्ष पद सबै गरी 18 स्थानमा उम्मेद्वारी नदिएको हो। ओखलढुङ्गाको जीसस प्रमुखमा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेगराज भट्टराईको मात्र उम्मेद्वारी परेपछि उनी निर्विरोध भएका छन्। त्यसै गरी किर्तिपुर नगरपालिकाका मेयर पदमा र किर्तिपुरकै वडा नम्बर 1 र 4 अध्यक्षमा पनि राजसपाले उम्मेद्वारी दर्ता गराएको छैन। किर्तिपुरको मेयरका लागि नगर सभापति जयराम कार्कीको नाम सिफारिस हुँदा पनि राजसभाले उम्मेद्वारी दिएन। सप्तरीको डाग्नेश्वरी नगरपालिका वडा नम्बर 4 र 1 अध्यक्ष, रौतहटको स्नात नगरपालिका 7 र राजपुर नगरपालिका 6 तथा गढीबाई नगरपालिका 8 वडा अध्यक्ष पदमा पनि राजसभा उम्मेद्वार विहीन छ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4 अध्यक्ष र दार्चुलाको दुहु गाउँपालिका 5 वडा अध्यक्ष पदमा पनि राजसभाले उम्मेद्वारी दिएको छैन। स्थानीय तह निर्वाचनमा भाग लिने उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन भइसकेको छ। निर्वाचन आयोगले उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन गरेर निर्वाचन चिन्ह समेत प्रदान गरिसकेको छ। आयोगका अनुसार जिल्ला समन्वय समिति प्रमुख, नगरपालिका प्रमुख, उप प्रमुख र वडा अध्यक्ष तथा गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षका रिक्त 44 पदमा राजनीतिक दलबाट 289 जना र 121 जना स्वतन्त्र उम्मेद्वार गरी 410 जनाको मनोनयन पत्र दर्ता भएको थियो। उनीहरू मध्ये 31 जनाले उम्मेद्वारी फिर्ता लिइसकेका छन्। ओखलढुङ्गा र कैलाली जिल्लाको जिल्ला समन्वय समिति प्रमुखमा कर्मश नेपाली काङ्ग्रेसको उम्मेद्वार टेकराज पछाई र टीका कुमारी चौधरी भुल निर्विरोध निर्वाचित भएका छन्। रुकुम पूर्वी भागको पुथा उत्तरङ्गा गाउँपालिका वडा नम्बर 2 वडा अध्यक्षमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार जगत घरती निर्विरोध निर्वाचित भएका छन्। स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता भएका 25 राजनीतिक दलमध्ये हाम्रो नेपाल पार्टी, नेपाल कम्युनिष्ट पार्टी, मार्क्सवादी लेनिनवादी, नेपाली कङ्ग्रेस, बिपी, नेपाली जनता दल र आम जनता पार्टी गरी 5 राजनीतिक दलले कुनै पनि रिक्त पदका लागि उम्मेद्वारी दर्ता नगराएको आयोगले जनाएको छ। निर्विरोध निर्वाचित सम्पन्न भएका 3 स्थान बाहेक आयोगले 41 स्थानका विभिन्न पदहरूमा 20 राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार सहित 376 उम्मेद्वारलाई सम्बन्धित मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतबाट निर्वाचन चिन्ह प्रदान गरिसकेको छ। निर्वाचन कार्यक्रम अनुसार मङ्सिर 6 अर्थात् बिहिबारदेखि मङ्सिर 13 गते राति 12 बजेसम्म उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउने छन्। मङ्सिर 13 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्म निर्वाचन प्रचार प्रसार निषेध अवधि तोकिएको छ। निर्वाचन आयोगबाट निर्वाचन आचार संहिता मङ्सिर 2 गतेदेखि नै जारी भइसकेकोले उक्त आचार संहिताको अक्षरशः पालना गरी निर्वाचन प्रचार प्रसारको कार्य गर्न गराउन सम्बन्धित राजनीतिक दल, उम्मेद्वार तथा निर्वाचन सरकारवालालाई आयोगले आग्रह गरेको छ।